guys, this is me Praveen back again with another new vlog. आज अनबक्सिङ भ्लग हुँदैछ है. सो हेलो गाइज, आज चाहिँ म तपाईहरुको निम्ति भनेर अनबक्सिङ भिडियो भ्लग लिएर आएको छु हैन. म आमाको ट्रिटमेन्टको कारणले गर्दा अहिले लखनऊमा छु. लखनऊमा हुँदाखेरि मैले केही सामानहरु अनलाइन शपिङ एपबाट मगाएको थिएँ. त्यो शपिङको आज डेलिभर गरिरहेछ सामानको हैन. त्यसैले इन्डियामा अनलाइन शपिङ एपहरुबाट कस्तो खालको सामानहरु डेलिभर गर्दो रहेछ भन्ने कुरा म तपाईहरुलाई अहिले अनबक्सिङ गरेर देखाउँछु हैन. प्राय सो इन्डियामा अनलाइन शपिङ एपहरु त थुप्रो छ. अमेजन भयो, फ्लिपकार्ट भयो, मिन्त्रा भयो, अनेक थरीको धेरै अनलाइन शपिङ एपहरु त छ हैन. तर मैले चाहिँ प्राय सो फ्लिपकार्ट र अमेजनबाट मगाउने गरेछु. र मैले आज पनि एउटा फुटबल सुज र एउटा वायरलेस राउटर अमेजनबाट मगाएको थिएँ. आज ल्याइदिएको छ. त्यसैले त्यसको निम्ति म अनबक्सिङ गरेर एउटा छोटो भए पनि भ्लग बनाऊ भन्ने हिसाबले आज म अनबक्सिङ भिडियो भ्लग बनाउँदै छु. होप यु गाइज विल इन्जोय हैन. कस्तो हुँदो रहेछ सामान हैन, कति प्राइस हो हैन, अनि कस्तो छ देखाइएको सामान र डेलिभर गरेको सामान कस्तो हुन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउँदै छु है त. सो अन्त्यसम्म भिडियो हेर्दै हुनु होला. लेट्स गो. सो गाइज, अब चाहिँ म तपाईहरुको निम्ति भनेर मैले आज अर्डर गरेको सामान अनबक्सिङ गर्दै छु. दुईटा सामानहरु छ हैन. एउटा भनेको यो फ्लिपकार्टबाट मैले मगाएको थिएँ. फ्लिपकार्टबाट मगाएको मैले यो वायरलेस राउटर हो हैन. वायरलेस राउटर चाहिँ यसरी प्याकेजिङ गरिएको छ राम्रो तरिकाले. यसलाई पनि म अनबक्स गर्ने छु. र अर्को भनेको यो चाहिँ अमेजनबाट मगाएको थिएँ मैले, फुटबल सुज हो हैन. यो अमेजनबाट मगाएको मैले फुटबल सुज हो. यसलाई पनि म अनबक्सिङ गर्दै छु. यो दुईटा सामानलाई म अहिले अनबक्सिङ गरेर तपाईहरुलाई देखाउँछु है त. सो गाइस, पहिले चाहिँ म यो फ्लिपकार्टको वायरलेस राउटरलाई अनबक्स गर्दै छु है त. फ्लिपकार्टको हेरौँ कस्तो छ हैन. राम्रो प्याकेजिङ चाहिँ एकदम राम्रो रहेछ. अब भित्रको सामान कस्तो छ त्यसमा डिपेन्ड गर्छ हैन. अहिले च्याते त गाइस. So this is the product I ordered हैन. D-Link को वायरलेस राउटर हो हैन. यसलाई म अनबक्स गर्छु है त गाइस कस्तो छ. सब सिल प्याक रहेछ हैन. प्लास्टिकको कभर दामी तरिकाले कभर गरे रहेछ. मजाले प्याकेजिङ चाहिँ दामी रहेछ हैन. कस्तो छ भित्र सामान हेरौँ अब. ओ यताबाट रहेछ नि त. सो दिस इज द थिङ आई अर्डर्ड है. यो रहेछ. यही हो. देखाएको जस्तो देखाएको थियो त्यस्तै नै छ गाइज हैन. यहाँ पनि ब्रान्डको नाम लेखेको छ D-Link. के आउने रहेछ त भन्दाखेरि यो एउटा राउटर भइहाल्यो हैन. त्योसँग अब के आउँछ अरु त भन्दाखेरि हेरौँ. ओ यो केबल रहेछ हैन. र यो चार्जर होला सायद. यो के हो जस यो आउँदो रहेछ. अनि यहाँ ब्रुसरहरु छ. सो यही हो हैन एउटा सामान चाहिँ. यो चाहिँ वायरलेस राउटर भयो. आई डोन्ट हैव दैट भेरी मच आइडिया अबाउट दिस राउटर हैन. धेरै आइडिया छैन. तर यो चाहिँ एक्सटेन्सन राउटर हो. एक्सटेन्सनको लागि मैले अर्डर गरेको थिएँ हैन. साथीले एउटा राउटर लिएर आउन भनेर भनेको कारणले गर्दा राउटर मैले अर्डर गरेको थिएँ. मलाई धेरै कुरा चाहिँ थाहा छैन राउटरको बारेमा. तर जे होस् अनलाइनमा देखाए जस्तै जे होस् सामान चाहिँ जस्तोको त्यस्तै नै छ. अब यसलाई युज गरेर हेरौँ कतिको काम गर्छ, कतिको राम्रो छ हैन. यो चाहिँ कस्तो हो भने एउटै वाइफाईमा हैन. अब धेरैजनाले चलाउँदाखेरि सबैतिर राम्रो तरिकाले नचिप्ने भयो हुँदाखेरि चाहिँ यो राउटर राखेर चाहिँ हैन अब अलिक टाढासम्म पनि यसको रेन्ज बढाउनको निम्ति भनेर मैले लिएको हैन. सो दैट वाज वायरलेस राउटर हैन. D-Link को. इट इज सेटिस्फाइड भनौँ न. जे होस् मैले अनलाइनमा हेरे जस्तै लाग्यो. जस राम्रो लाग्यो. अब काम कस्तो गर्छ त्यो त अब छँदैछ. र अर्को भनेको चाहिँ यो अमेजनबाट मैले मगाएको फुटबल सुज हो. अब त्यस्तो खेलाडी त होइन है गाइस. त्यही पनि अब कहिले अब यसो हेल्थको लागि भए पनि अब एक्सर्साइज हुन्छ नि त. त्यसको लागि भए पनि एउटा जुत्ता सस्तो पाइन्छ यता भनेर यसो अनलाइनमा हेर्दाखेरि राम्रो खालको देखेको थिएँ. त्यही भएर त्यो अर्डर गरेको. यसलाई पनि म अनबक्स गर्दैछु है त गाइस. ओहो. सो दिस इज द सुज है. कस्तो छ त भित्र हेरौँ. फोटोमा देखाएको जस्तो छ कि छैन.
सो फोटोमा देखाएको जस्तै नै रहेछ है गाइस। यो यही हो मैले मगाएको फोटोमा जस्तो देखाएको थिएँ त्यस्तै हो। यो सेगाको हो हैन, सेगाको फुटबल सुज हो। जस राम्रो लाग्यो। 6 नम्बर साइजको मगाएको थिएँ हैन, सायद मलाई हुन्छ पनि होला। जस राम्रो रहेछ, जस फोटोमा देखाएको जस्तै नै रहेछ, सेम छ गाइस हैन। यस दिस इज द सुज। यस्तो छ पछाडिपट्टि, यस्तो छ साइड लुक्स, यस्तो छ ब्याक भनेको यस्तो छ 6 नम्बरको। सो फाइनली मैले अर्डर गरेको दुईटै सामानहरू आयो र दुईटै सामानमा म सेटिस्फाइड छु हैन। सो अमेजनबाट पनि राम्रै सामान आएको छ र फ्लिपकार्टबाट पनि मैले भनेको जस्तै सामान आएको छ। अब यिनीहरूलाई युज गरेर अब त्यो देखाउन त बाँकी नै छ, बट स्टिल अब सामान मैले जस्तो अनलाइनमा देखेको थिएँ त्यस्तै सामान डेलिभर गरेको कारणले गर्दा आई एम सेटिस्फाइड। सो गाइज मैले अनबक्सिङ त गरिहालेँ, तर तपाईँहरूलाई अब यसको प्राइस कति पर्यो होला, सुजको प्राइस र वायरलेस राउटरको प्राइस कति पर्यो होला भन्ने हजुरलाई खुल्दुली छ भने तपाईँलाई भनिदिइहाल्छु। मेरो त्यो सुज चाहिँ 825 मा मगाएको हो भने मैले त्यो राउटर चाहिँ मैले कति 899 मा मगाएको हो। त्यसैले जस प्राइस मलाई रिजनेबलै लाग्यो हैन, किनभने अब नेपालमा राउटर एउटा मगायो भने 2500 भन्दा माथि पर्छ। यहाँ अब 900 भनेको त अराउन्ड 1500 जति भयो नि त। त्यसैले मलाई चाहिँ जस रिजनेबलै लाग्यो र फुटबल सुज पनि क्वालिटी हेर्दाखेरि जस सेटिस्फाइङै लाग्यो। 825 भनेको करिब कति भयो, 500 800 300 को 500 गर्दाखेरि 8 + 3 13-1400 जति पर्यो। त्यतिको प्राइस रेन्जमा मलाई चाहिँ जस फुटबल सुज पनि राम्रो लाग्यो। तपाईहरुलाई कस्तो लाग्यो, महँगो लाग्यो, सस्तो लाग्यो, क्वालिटी कस्तो लाग्यो हैन, भिडियोमा देख्नुभयो। केही कुरा छ भने कस्तो लाग्यो त्यो कुराहरु सुझावहरु भिडियोमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। सो आजलाई यति नै गाइस। होप यु गाइज इन्जोयड हैन मेरो अनबक्सिङ भिडियो ब्लग इन्जोय गर्नुभयो होला। फेरि पनि अर्को भिडियो ब्लगमा भेटिनेछौँ। टिल देन हेभ अ गुड डे, गुड टाइम एन्ड इन्जोय योर लाइफ।